हामीले आजको संसद दलको बैठक अपरिचित रूपमा आयोजना गर्यौं। विशेष गरी 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको स्वाभिमानको विपक्षमा रहेर यो देशको सार्वभौम सत्ता यो देशको एउटा चाहिँ संसदको गरिमा र संसदले बनाएको प्रधानमन्त्री र संसदले बनाएको होइन र दिल्लीले बनाएको जस्तो अभिव्यक्ति दिने गरी जुन प्रकारले उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो यो प्रति यो संसद दलको बैठकले यो विषयलाई गम्भीरताका साथ लिएको छ र आज हाउस 3 बजे हाउसको बैठक हुँदैछ। आजको हाम्रो बैठकको सार निर्णय भनेको प्रधानमन्त्रीज्यूले संसदमाथि गरेको अपमान जनादेशमाथि गरेको अपमान यो देशको सार्वभौम सत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले दृढताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने यो विषय यो सामान्य विषय होइन यो प्रधानमन्त्रीको निजी विषय होइन यो देशको स्वाभिमानसँग जनादेशसँग जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद त्यसले निर्वाचित गरेको प्रधानमन्त्री त्यो संस्था हामीलाई लागेको थियो हामीले हाम्रो प्रधानमन्त्री त हामीले बनाएका छौँ भन्ने तर उहाँ त हामीले बनाएको होइन काहीँ कतैबाट बनेको जस्तो जुन प्रकारको व्यवहार उहाँले गर्नुभयो अभिव्यक्ति दिनुभयो त्यस कारण यो विषय यो सामान्य विषय होइन यो सामान्य विषय नभएको कारणले गर्दा यो असामान्य विषयलाई हामीले संसदमा त्यही ढङ्गबाट हामीले चाहिँ भूमिका निर्वाह गर्नेछौँ। यसको हामी राजसाफ हुनुपर्ने जरुरी छ किनभने संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाष्य स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन नेपालको 4 किल्लाबाट होइन दिल्लीबाट बन्दछ भन्ने कुरा के स्थापित गर्न खोजिँदैछ के कुरा चाहिँ भन्न खोजिँदैछ यो देशको सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ। त्यसै कारण यो सामान्य विषय होइन यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ। हाउसमा यो विषयमा हामीले कडा ढङ्गबाट नेकपा हिमालयको तर्फबाट कडा ढङ्गबाट हामीले हाम्रो प्रस्तुति जनाउँछौँ र यति भन्न चाहन्छु उहाँले राजनीतिक हिसाबले नैतिक हिसाबले सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधारहरू सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ। सदनमा अब हामी यी विषयहरूलाई गम्भीरताका साथ लिएर अगाडि बढ्छौँ। प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पऱ्यो भन्ने नै हो अनि यो विषय फरक हो। जो उहाँले उहाँका समग्र व्यवहार जे देखिएको छ जे अभिव्यक्तिहरू देखिएको छ र इन्डिया भारत भ्रमणमा समेत रहँदा उहाँले देश हितको पक्षमा किन बोल्नु भएन सीमाको बारेमा किन बोल्नु भएन इपिजीको प्रतिवेदनका बारेमा किन बोल्नु भएन भनेको त उहाँ त नेपालको संसदले प्रधानमन्त्री बनाएको होइन रहेछ उहाँलाई त दिल्लीले बनाएको रहेछ उहाँको अभिव्यक्तिलाई नै सापट लिएर मैले भन्दैछु। त्यस कारण यो विषयलाई हामीले त्यही ओजका साथ संसदमा हामी राख्छौँ। अन्य विषयहरू संसदको बैठकको प्रक्रियाबाट यहाँले थाहा पाउनुहुनेछ। हस् धन्यवाद।